स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 12 को इकोनोमिक्सको च्याप्टर फर्स्टमा छौँ र हामीले आज डिस्कस गर्ने टपिक भनेको कन्सेप्ट अफ सप्लाई हैन। अब सुरुको क्लासमा चाहिँ डिमान्डको कुराहरू गर्यौं हैन, इन्डिभिजुअल डिमान्ड कर्भ र मार्केट डिमान्ड कर्भको कुराहरू गर्यौं हामीले। अब यो च्याप्टरमा चाहिँ यो टपिकमा चाहिँ हामी के गर्छौं त, हाम्रो सप्लाईको कन्सेप्ट थोरै लिन्छौं, त्यसपछि इन्डिभिजुअल सप्लाई कर्भ हैन, त्यसपछि मार्केट सप्लाई कर्भको कुराहरू गर्छौं। अब फर्स्टमा त सप्लाई भनेको के हो बुझ्नु पर्यो हैन। सप्लाई भनेको चाहिँ एउटा के हो त, इट रिफर्स टु टोटल क्वान्टिटी अफ अ कमोडिटी अफर्ड फर सेल हैन। टोटल क्वान्टिटी अफ अ कमोडिटी अफर्ड फर सेल भनेको कुनै पनि सामान बेच्नको लागि अफर गरिएको छ अथवा बेच्नको लागि राखिएको छ भने त्यसलाई हामीले के भन्छौँ त, सप्लाई भनेर भन्छौँ। अब सप्लाई चाहिँ कसले गर्छ त, यो चाहिँ कस्तो खालको पर्सन अथवा कस्तो खालको ट्रेडर्सहरूले गर्छन् त भन्दा, जस्तै प्रोड्युसर्स, सेलर्स हैन। सप्लाई गर्ने मिन्सहरू चाहिँ के हुनसक्छ त, अब होलसेलर्स हुनसक्छ, रिटेलर्स हुनसक्छ हैन। यस्ता खालका इन्स्टिट्युसनहरू अथवा व्यक्तिहरूले चाहिँ सप्लाईको कामहरू चाहिँ गर्छन्। जस्तै प्रोड्युसरले चाहिँ अब सामानहरू उत्पादन गरिदिने भयो, त्यो उत्पादन गरेको सामानलाई चाहिँ सेलरले मार्केटमा बेचिदिने भयो। त्यही प्रोसेसलाई चाहिँ हामीले सप्लाई भनेर भन्छौँ। अब इन्डिभिजुअल सप्लाई कर्भको कुराहरू गरौँ हैन। इन्डिभिजुअल डिमान्ड कर्भको कुराहरू हामीले गरेका थियौँ। त्यसमा चाहिँ अब डिमान्ड कति हुन्छ भनेर भनेका थियौँ हामीले हैन। अब सप्लाईमा चाहिँ के हुन्छ भन्दा, हामी अब सिधै एउटा टेबुलर फर्मबाट जाउँ। इन्डिभिजुअल सप्लाई शेड्युल। अब यसमा चाहिँ के हुन्छ भन्दा, एउटा हामी टेबल बनाऊ फर्स्टमा। यो टेबलमा चाहिँ अब हामीले डेटाहरूलाई रिप्रेजेन्ट गरौँ। फर्स्टमा प्राइस, त्यसपछि क्वान्टिटी। यो चाहिँ हामीले इन्डिभिजुअल है, एउटा सिंगल कन्ज्युमरको कुराहरू गरिरहेको छौँ अहिले। प्राइस पर केजी इन रुपिज, त्यसपछि क्वान्टिटी सप्लाइड इन केजी। अब ल अफ सप्लाईको कुराहरू आउँछ यहाँ हैन। ल अफ सप्लाई भनेको त हामीले क्लास 11 मा पनि पढिसकेका छौँ। ल अफ सप्लाईले चाहिँ हामीलाई के भन्छ त, अब मार्केटमा कुनै पनि सामानको प्राइसहरू बढ्यो भने सप्लाई पनि बढ्छ भनेर भनेका छौँ है। प्राइस बढ्यो भने सप्लाई बढ्छ, प्राइस घट्यो भने सप्लाई घट्छ, प्राइस घट्यो भने सप्लाई पनि घट्छ। किनभने अब मार्केटमा त सामानको भाउ बढ्यो भने एउटा प्रोड्युसरलाई के हुन्छ त, मैले धेरै पैसा कमाउँ भन्ने फिलिङ्स आउँछ उसलाई हैन। अब उसको सामान बजारमा महँगो भयो भने उसले प्रोडक्सन धेरै गर्छ, उसले बजारमा सप्लाई धेरै गर्छ हैन। त्यो सप्लाई धेरै गरिसकेपछि प्रोड्युसरलाई के हुन्छ त, आम्दानी हुन्छ, प्रफिट धेरै हुन्छ। त्यो आधारमा चाहिँ एउटा प्रोड्युसरले चाहिँ सप्लाईको कामहरू चाहिँ धेरै गर्छ। त्यही भएर हामीले ल अफ सप्लाईले चाहिँ हामीलाई प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ भनेर भनेको छ। जस्तै अब प्राइस 10 रुपिज हैन, पर केजी भनेको 1 केजीको 10 रुपियाँ छ भने युनिट्स कति पुग्ने भयो त, 20 हैन। 20 केजी चाहिँ सामान सप्लाई हुने भयो। त्यसै गरी सामानको मूल्य 15 रुपियाँ छ भने हाम्रो क्वान्टिटी सप्लाइड कति हुने भयो त, 40 हुने भयो। किनभने प्राइस बढ्यो भने सप्लाई बढ्छ भनेका छौँ नि त हामीले। हाम्रो ल अफ सप्लाईले चाहिँ हामीलाई त्यो भन्छ हैन। अब 15 रुपियाँबाट 20 रुपियाँमा बढ्यो भने के हुन्छ त, क्वान्टिटी चाहिँ 40 केजीबाट 60 केजीमा बढ्छ हैन। त्यसै गरी अब प्राइस 25 रुपियाँ छ भने क्वान्टिटी सप्लाई चाहिँ कति हुन्छ त, 80 केजी हुन्छ हैन। 1 केजीको 25 रुपियाँ छ भने 80 केजी चाहिँ सप्लाई भयो। यसरी चाहिँ हामीले एउटा इन्डिभिजुअल सप्लाई शेड्युलको कुराहरू चाहिँ गर्न सक्छौँ। हाम्रो सबै ल अफ सप्लाईको कुराहरू आउँछ हैन। प्राइस बढ्यो भने सप्लाई बढ्छ भनेर भन्न सक्छौँ हामी। अब इन्डिभिजुअल सप्लाई शेड्युल त भयो। अब इन्डिभिजुअल सप्लाई कर्भको कुरा पनि गरौँ। इन्डिभिजुअल सप्लाई कर्भ। अब कर्भ भनेको चाहिँ के हो त, एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो नि त हैन। प्राइस र कमोडिटीलाई चाहिँ मेजर गर्ने प्रोसेसलाई चाहिँ हामीले सप्लाई कर्भ भन्छौँ। सप्लाई कर्भलाई हामीले ग्राफिकल रिप्रेजेन्टेसन पनि भन्छौँ। अब यसलाई चाहिँ कसरी प्रेजेन्ट गर्न सकिन्छ भन्दा, जस्तै y एक्सिस र x एक्सिस हामीले ड्र गरेर
फर्स्टमा यता y एक्सिस, त्यसपछि x एक्सिस हैन। अब y एक्सिसमा चाहिँ प्राइस, x एक्सिसमा चाहिँ क्वान्टिटी सप्लाइड, क्वान्टिटी सप्लाइड। अब प्राइस हाम्रो 10 15 20 25 भयो हैन। त्यसैगरी क्वान्टिटी सप्लाइड चाहिँ 20 20 पछि 25 भयो हैन। त्यसपछि 20 40 त्यसैगरी 60 र 80। यो चाहिँ के भयो त क्वान्टिटी सप्लाई भयो। अब के छ त माथि टेबलमा हाम्रो, टेबल अनुसार चाहिँ प्राइस 10 भएको बेलामा क्वान्टिटी सप्लाई चाहिँ 20 भएको छ। यसरी हेर्न सक्छौं हामीले कति भएको छ 20 हैन। ल त्यसैगरी प्राइस 15 भएको बेलामा चाहिँ क्वान्टिटी सप्लाई चाहिँ 40 भएको छ। प्राइस बढ्दै जाँदा क्वान्टिटी सप्लाई चाहिँ बढ्दै गएको छ। ल त्यसैगरी अर्को छ प्राइस 20 हुँदाखेरि हाम्रो यो लाइन ड्र गर्दाखेरि चाहिँ हल्का प्रब्लमहरु आउन सक्छ हैन। यसलाई अन्यथा नलिनु होला। सकेसम्म चाहिँ हामीले राम्रो फिगरहरु, राम्रो प्रेजेन्टेसन गर्दा चाहिँ हामीलाई एक्जाममा मार्क्स पनि राम्रोसँग दिने हुन्छ हैन टिचरहरुले। यसरी चाहिँ हामीले एउटा करको कुराहरु चाहिँ गर्न सक्छौं। त्यसैगरी अर्को प्राइस 25 हुँदाखेरि के छ त सप्लाई चाहिँ 80 छ, 80 केजी। ल यसरी चाहिँ हामीले एउटा हाम्रो इन्डिभिजुअल सप्लाई करको कुराहरु गर्न सक्छौं। फिगर बनाउँदा चाहिँ एकदमै ध्यान दिएर बनाउनु होला हैन, लाइनहरु ड्र गर्दाखेरि। यो चाहिँ एउटा के भयो त सप्लाई कर, सप्लाई कर भयो है त। ल अब यो चाहिँ के हुनुपर्छ भन्दा एकदम स्ट्रेट तान्नु होला हैन। मेरो यहाँ हल्का अब यो प्रब्लम आउने भएकोलाई यसलाई चाहिँ अब यतिकै गरौँ अहिलेको लागि। प्राइस बुझ्नै पर्ने कुरा चाहिँ के हो भन्दा प्राइस बढ्यो भने सप्लाई बढ्छ भनेर त्यति कुरा मात्रै हामीले बुझे पनि हामीलाई इनफ हुन्छ। अब यो कुराहरु चाहिँ एक्जाममा पनि सोध्न सक्छ। सोध्यो भने चाहिँ राम्रोसँग ड्र गरेर फिगरहरुलाई चाहिँ राम्रोसँग इलिस्ट्रेट गर्नु होला है। ल अब हामीले के कुरा गर्यौं त इन्डिभिजुअल सप्लाई करको कुरा गर्यौं। हामी मार्केट सप्लाई करको कुरामा जाउँ। अब मार्केट सप्लाई कर हैन। अब मार्केट डिमान्ड करमा चाहिँ के भनेको थियौं त कुनै पनि कन्ज्युमरले डिमान्ड गरेको हैन, कुनै पनि कन्ज्युमरले कन्जम्सन गरेको युनिटहरुलाई चाहिँ हामीले जोडेर टोटल मार्केट डिमान्ड निकाल्थ्यौं हैन। अब सप्लाई करमा चाहिँ के हुन्छ भन्दा एउटा प्रोड्युसरले सप्लाई गरेको, जस्तै अब संस्थाहरुले चाहिँ बिजनेस अर्गनाइजेसनहरुले सप्लाई गरेको सबै कुराहरुलाई टोटल एउटा समराइज गरेर निकाल्ने टोटल युनिटलाई के भन्छौं त हामी मार्केट सप्लाई हैन। टोटल मार्केट सप्लाई कर भनेर भन्छौं। जस्तै अब एउटा हामीले टेबलमा शेड्युल अनुसार जाउँ। यसमा चाहिँ फर्स्टमा प्राइस, त्यसपछि के हुन्छ त इन्डिभिजुअल प्रोड्युसर सप्लाई र टोटल मार्केट डिमान्ड। ल
त्यसै गरी अर्को हाम्रो के छ त इन्डिभिजुअल प्रोड्युसर सप्लाईमा चाहिँ अब फर्म ए, फर्म बी र फर्म सी तीनटा संस्थाहरूले चाहिँ सप्लाई गरेको सामानको हामी यहाँ डिटेल्सहरू लेख्छौँ। फर्म ए भयो, फर्म बी र फर्म सी। प्राइस इन्डिभिजुअल सप्लाई कर सप्लाई हैन, इन्डिभिजुअल सप्लाई भयो, प्रोड्युसर सप्लाई र अर्को के छ त टोटल मार्केट सप्लाई। ल अब फर्म ए, फर्म बी र फर्म सी तीनटा संस्थाहरूले सप्लाई गरेको सामानको कुराहरू छ। अब प्राइस इन केजी हैन, 1 केजीमा कति सप्लाई भयो भन्ने कुराहरू, जस्तै 20 रुपीस प्राइस हुँदाखेरि फर्म ए ले 10 सप्लाई गरेको छ, फर्म बी ले 15 र फर्म सी ले 20। त्यसै गरी प्राइस 30 हुँदाखेरि के भएको छ त फर्म ए ले 20 सप्लाई गरेको छ, फर्म बी ले 25 र फर्म सी ले 40। त्यसै गरी प्राइस 40 मा गएर बढ्यो हैन, 30 रुपैयाँबाट 40 रुपैयाँमा पुग्यो र फर्म ए ले सप्लाई 20 बाट 30 मा बढायो, फर्म बी ले चाहिँ 25 बाट 35 मा पुर्यायो र फर्म सी ले 40 बाट 60 मा पुर्यायो। त्यसै गरी 50 हाम्रो फर्म ए को कति छ त सप्लाई 40, त्यसपछि 45 हैन, त्यसपछि 80। त्यसै गरी 60 रुपीस प्राइस हुँदाखेरि 50 भयो ए मा, बी मा 55 र सी मा 100। ल अब यो भयो डिमान्ड शेड्युलको कुरा हैन, सरी हाम्रो सप्लाई शेड्युलको कुरा। अब टोटल मार्केट सप्लाई भनेको फर्म ए, फर्म बी र फर्म सी को टोटल सप्लाई युनिटलाई चाहिँ जोडेर निकाल्ने हाम्रो युनिटलाई के भनिन्छ त टोटल मार्केट सप्लाई भनिन्छ। अब 10 + 15 + 20 भनेको कति हुन्छ त 45 हैन। त्यसै गरी 20 + 25 + 40 भनेको 85। त्यसपछि 30 + 10 40, 40 + 35 भनेको हाम्रो कति हुन्छ त हाम्रो यो 60 हैन, हाम्रो 10 हैन है, यो 60 हो। 30 + 60 भनेको 90, 90 + 35 भनेको कति हुन्छ त 125। त्यसै गरी 40 + 45 भनेको कति भयो त हाम्रो 85 हैन, 85 + 80 भनेको कति हुन्छ त 165। त्यसै गरी 50 + 100 भनेको 150, 150 + 55 भनेको 205। यो चाहिँ हाम्रो टोटल मार्केट सप्लाईको एउटा युनिट भयो। अब यही टेबलको डाटालाई चाहिँ हामीले के गर्छौं त मार्केट सप्लाई कर्वमा ग्राफिकल रिप्रेजेन्टेसन गर्छौं। त्यसको लागि हामीलाई के चाहियो त y एक्सिस x एक्सिस हैन, यता हाम्रो y एक्सिस भयो, यो x एक्सिस प्राइस र क्वान्टिटी सप्लाइड। प्राइस हाम्रो कति सम्म पुगेको छ त जस्तै 20 बाट सुरु भएको छ, 20 क्वान्टिटी सप्लाइड 20, 30, 40, 50 र 60। त्यसै गरी अब क्वान्टिटी सप्लाई चाहिँ कति भएको छ त टोटल मार्केट सप्लाई भनेको 45, 85, 125, 165 र 205। 45, 85 त्यसै गरी 125, 165 र 205। ल अब 20 प्राइसमा चाहिँ हाम्रो 1 केजी को 20 रुपैयाँ पर्छ भने मार्केट सप्लाई चाहिँ टोटल कति भएको छ त 45 युनिट हैन। 45 युनिट चाहिँ हामीले
प्रोड्युसरको हाम्रो टोटल सम चाहिँ 45 रहेको छ। त्यसै गरी अर्को के छ त 30 हुँदाखेरि चाहिँ कति छ त 85 त्यसै गरी अर्को 40 प्राइस 40 हुँदाखेरि चाहिँ क्वान्टिटी सप्लाई चाहिँ 125। यो चाहिँ अब हाम्रो एउटा सप्लाई कर्भ हैन मार्केट सप्लाई कर्भको कुराहरु भयो। यसरी चाहिँ मार्केट सप्लाई कर्भ चाहिँ डिजाइन गर्न अथवा इलिस्ट्रेट गर्न सकिन्छ। ल यो कुराहरु चाहिँ त्यही नै हो हैन। प्राइस बढ्यो भने सप्लाई बढ्छ भन्ने कुराहरु हो। जस्तै 20 रुपैयाँ प्राइस छ भने के भएको छ त यहाँ 45 युनिट्स भएको छ हैन। त्यसैगरी प्राइस 20 रुपैयाँबाट 30 रुपैयाँ पुग्दाखेरि 85 पुगेको छ हैन। यो सबै कुराहरु चाहिँ प्राइस र सप्लाईको कुराहरु हो। र यस्तो खालको रिलेसनलाई हामी के भन्छौं त एउटा पोजिटिभ रिलेसन भन्छौं हैन। प्राइस बढ्दाखेरि सप्लाई बढ्छ भने यसलाई पोजिटिभ रिलेसनको रूपमा पनि लिन सकिन्छ। ल अब सप्लाई कर्भको कुराहरु पनि भयो हाम्रो हैन। अब यो कुराहरुलाई चाहिँ एकचोटी हेर्नु होला र यसरी नै टेबल बनाएर आफूले एक्जाम्पलमा चाहिँ अब 10 को ठाउँमा 20 हैन 15 को ठाउँमा 30 राखेर आफूले एउटा इमेजिन गरेर त्यो भिजुअलाइज गरेर चाहिँ हजुरहरुले पढ्न सक्नुहुन्छ। अब कुनै पनि कन्फ्युजन रहेमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज यति भन्दै यो क्लास यही इन हुन्छ। थ्यांक यू।